नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सरकारद्वारा नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी कार्य समूहको बैठक आयोजना गर्ने निर्णय। सार्वजनिक संस्थानको सुधारका लागि 3 सदस्यीय सुझाव समिति गठन। बारामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने प्रधानमन्त्रीको भनाई। गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गरिने। वैशाख 10 गते उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा राजनीतिक दलहरूद्वारा प्रचार प्रसार तीव्र। आज मध्यरातीदेखि मौन अवधि शुरू हुँदै। रुकुम पश्चिम र जाजरकोट जोड्ने तल्लो बगरमा निर्माणाधीन पुल भाँचिँदा 2 जनाको मृत्यु, 7 जना घाइते। सर्लाहीमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु। वैशाख कृष्ण पक्ष औँसी आज मातृ सम्मान दिवस अर्थात् आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा भाव प्रकट गरी मनाइयो। नेत्री आङ सान सुकीको अपिलमाथि सुनवाई गर्ने म्यानमार अदालतको निर्णय। सजाय कम गर्न सुकीले दिनुभएको निवेदनमा निर्णय हुने विश्वास। र एसएससी प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइन विजयी। 50औं एक दिवसीय खेल खेल्न लागेको नेपालले भोलि ओमानसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। सरकारले नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको 4थो बैठक आयोजना गर्ने निर्णय गरेको छ। यही वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गते काठमाडौँमा 2 देशका सहसचिव स्तरीय बैठक आयोजना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृति, राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति, दक्षिण कोरिया र चीनमा आयोजना हुने कार्यक्रममा सहभागी हुन महान्यायाधिवक्ता कार्यालयका 3 जना नायब महान्यायाधिवक्तालाई स्वीकृति दिएको छ। बैठकले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। त्यसमा यो अजरबैजानको बाकुमा आयोजना हुने एसोसिएट वर्किङ ग्रुप अन एसडीजीएस को स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक श्री राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने तथा सो आयोजनाको निर्माण अवधि 2083 चैत्र मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ। बैठकले सेनाका केही अधिकृतहरूको बढुवा तथा सरुवा गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले सरकारले मिटर ब्याज पीड़ितलाई न्याय दिने प्रक्रिया शुरू भइसकेको भन्नुहुँदै आन्दोलन फिर्ता लिन आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताउनु भएको छ। आज बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाउनुभयो। उहाँले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको पनि उल्लेख गर्नुभयो। विद्युतीय सिंचाई प्रणाली मार्फत सिंचाईको व्यवस्था गरिनुका साथै उपेन्द्र यादवको नेतृत्वमा त्यस क्षेत्रको विकासका लागि सरकारले विशेष ध्यान दिने प्रधानमन्त्रीको भनाइ छ। यसपटक गाँठो पार्ने होइन, गाँठो फुकाउने राष्ट्रपति पाएका छौं भन्दै उहाँले नागरिकता समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले उपेन्द्र यादव देशको नेता भएको भन्नुहुँदै उहाँले जित्नु भनेको मधेसले जित्नु हो र समग्र परिवर्तनका मुद्दाले जित्नु हो भन्नुभयो। अहिले पनि धेरै खालका चलखेलहरू भइरहेका पनि छन्। त्यसलाई असफल पार्नको निम्ति 5 दलीय गठबन्धन अझ बलियो हुनुपर्दथ्यो, अझ बलियो पार्नु पर्दथ्यो। नेतृत्व कसले लिने त्यसको निम्ति यो परिवर्तनको एउटा प्रमुख नेताको हैसियतले र अहिलेको प्रधान
चुनावी सभामा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष एवं बारा क्षेत्र नम्बर 2 का उम्मेद्वार उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनाल लगायतले सम्बोधन गर्नुभएको थियो। वैशाख 10 गते हुने उपनिर्वाचन प्रचार प्रसारको अन्तिम दिन चितवनमा पनि दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। आज राति 12 बजेपछि चुनावको प्रचार प्रसार लगायतका कुनै पनि गतिविधि गर्न नपाइने भएकोले आज दिनभर दलहरूका गतिविधिहरू बाक्ला देखिएका छन्। 12 दल र 10 स्वतन्त्र उम्मेद्वार रहेको चितवनमा प्रतिस्पर्धा भने राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस र नेकपा एमाले बीच नै रहेको मतदाताहरूले आकलन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अध्यक्ष रवि लामिछाने, नेपाली कांग्रेस तथा सत्ता गठबन्धनको तर्फबाट जितनारायण श्रेष्ठ र नेकपा एमालेबाट रामप्रसाद न्यौपाने उम्मेद्वार रहनु भएको छ। त्यहाँको उपनिर्वाचनमा दलका केन्द्रीय नेताहरू पनि मत माग्न घर दैलोमा पुग्ने गरेका छन्। आज सत्ता गठबन्धनको तर्फबाट प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूले चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धनका उम्मेद्वारको पक्षमा मत दिन मतदाताहरूलाई आग्रह गर्नुभयो। यो गठबन्धन दल भनेका निश्चित विचार, सिद्धान्त, मूल्य, मान्यता र इतिहास बोकेका विशाल नदी जस्ता पार्टी हुन् भने खहरेहरूसँग हामी तर्जिनुपर्ने कुनै आवश्यकता छैन। त्रिपक्षीय प्रतिस्पर्धा रहेको चितवनमा सबै दलका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको बताउँदै आएका छन्। चितवन क्षेत्र नम्बर 2 मा 1,24,695 मतदाता रहेका छन्। प्रसंग उपनिर्वाचनकै वैशाख 10 गति हुने तनहुर क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा प्रचार प्रसारको अन्तिम दिन आज विभिन्न दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त बने। मुख्य निर्वाचन कार्यालयमा मनोनयन दर्ता गरेका 9 दलका उम्मेद्वार मध्ये लोकतान्त्रिक वाम गठबन्धन, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेद्वार जिताउन घर दैलो अभियानलाई तीव्र पारेका छन्। लोकतान्त्रिक वाम गठबन्धनबाट नेपाली कांग्रेसका गोविन्द भट्टराई, एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्लेका प्रचार प्रसार अन्य उम्मेद्वारहरूको तुलनामा धेरै देखिएको छ। आफ्ना दलका उम्मेद्वार जिताउने अभियानमा कार्यकर्ता पनि घर दैलोमा व्यस्त छन्। यस निर्वाचन क्षेत्रमा ब्यास नगरपालिका, भानु नगरपालिका, बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका र आबुखैरेनी गाउँपालिका रहेका छन्। 5वटा पालिकाका 42 वडामा 69 मतदान स्थल र 152 मतदान केन्द्र रहने निर्वाचन कार्यालय तनहुले जनाएको छ। यस निर्वाचन क्षेत्रमा कुल 1,23,205 मतदाता रहेका छन्। आगामी वैशाख 10 गते अर्थात आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आज मध्यरातबाट मौन अवधि शुरू हुँदैछ। निर्वाचनका लागि दलहरू आज अन्तिम चुनावी सभाहरूमा व्यस्त रहे। एकातिर निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरे पनि उपनिर्वाचन हुने जिल्लाहरूमा आचार संहिता उल्लंघन भएको ठहर आयोगले गरेको छ। उपनिर्वाचनका लागि बिहिबार रातिदेखि मौन अवधि शुरू हुँदैछ। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुनु 48 घण्टा अघिदेखि मौन अवधि लागू हुन्छ। मौन अवधिमा उम्मेद्वार र उनीहरूको पक्षमा प्रचार प्रसार र अरू क्रियाकलाप गर्न पाइँदैन। दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत कुनै पनि क्रियाकलाप गर्न रोक लगाइएको हुन्छ। मौन अवधि शुरू हुनु अघि दलहरूले उपनिर्वाचन हुने जिल्लामा आफ्नो अन्तिम प्रचार प्रसारमा जुटेका छन्। तर प्रचार प्रसारका क्रममा दलहरूले निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचार प्रसार गरेको आएको ठहर छ। दलहरूले चुनावी पम्पलेट, टुल ब्यानर लगायत निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसार गरिरहेका छन्। आयोगले केन्द्रीय स्तरबाट पनि निर्णय गरेर टोली पठाएको छ। अब सामान्यतः आचार संहिताकै सीमाभित्र छन्, तर कहीँ कहीँ अलि आचार संहिताको विपरीतका कामहरू जस्तै टुल ब्यानर, पम्पलेटिङ, पोस्टरिङ गर्ने कामहरू चाहिँ हाम्रो निर्वाचन आचार संहिताले अपेक्षा गर्दैन। ती कामहरू भएका छन् र तिनलाई हटाउने पहिला राजनीतिक दलहरूलाई सँग बैठक बसेर चाहिँ उहाँहरूले आचार संहिता विपरीतका कामहरू नगराउनको लागि चाहिँ उहाँहरूलाई हामीले सम्झाउने, बुझाउने कामहरू गरेका छौँ, बैठकहरू गरेका छौँ। र त्यति हुँदाहुँदै पनि अब नभएका ठाउँमा चाहिँ आयोग आफै अगाडि सरेर तिनीहरूलाई हटाउने, तिनीहरूलाई अब त्यो उल्लङ्घनका प्रवृत्तिलाई विस्तार हुन नदिने काम चाहिँ आयोगले गरेको छ। आयोगले चाहिँ
अलिकति बढी चाहिँ यो टुल ब्यानरको प्रकृति अलिकति अब 12 जिल्लामा चाहिँ देखिएको छ। अर्कोतर्फ निर्वाचन आयोगले उपनिर्वाचन हुने जिल्लाहरूमा मतदाता शिक्षालाई पनि अघि बढाइरहेको छ। उपनिर्वाचन हुने जिल्लाहरूमा मतदातालाई निर्वाचनमा सहभागी गराउन र बदर मतमा कमी ल्याउने उद्देश्यले आयोगले मतदाता शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको हो। उपनिर्वाचन हुने जिल्लाहरूमा मतदाता शिक्षालाई प्रभावकारी बनाउने जिम्मा स्थानीय तहलाई दिएको छ। 3वटै निर्वाचन क्षेत्रका पालिका र वडालाई हामीले निर्देशन पठाएर र प्रत्येक वडामा कम्तीमा 2 जनाका दरले यही वैशाख 1 गतेदेखि 7 गतेसम्म हाम्रो मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन गर्ने काम पनि गरेका छौँ। उहाँहरूलाई हामीले परिचालन गर्नुभन्दा अगाडि तालिम पनि दियौँ। 1 दिनको तालिम दिएर उहाँहरूलाई प्रत्यक्ष अब आयोगकै टोलीहरू गएर तालिम पनि दियो। निर्वाचन कार्यालय र आयोग मिलेर तालिम दिए हो र उहाँहरूलाई सामग्रीहरू दिने बुझाउने र अब के कुराहरू उहाँहरूले मतदाता समक्ष भन्नुपर्छ भन्ने कुराहरू बारेमा उहाँहरूलाई तालिम मार्फत चाहिँ शिक्षा दिएर परिचालन गरेका छौँ। त्यसमा स्थानीय तहको सहकार्य छ आयोगमा। उपनिर्वाचन आउन 3 दिन मात्र बाँकी रहँदा आयोगले आवश्यक तयारी अन्तिम चरणमा रहेको जनाएको छ। उपनिर्वाचनका लागि आवश्यक मतपत्र, मतपेटिका लगायतका सामग्री सम्बन्धित जिल्लाहरूमा पुर्याइसकेको छ। यसपालिको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2 मा 34, तनहुँ क्षेत्र नम्बर 1 मा 9 र चितौन क्षेत्र नम्बर 2 मा 24 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन सरकारले एमाले शुरू गरेको राम्रो कामलाई निरन्तरता नदिएको आरोप लगाउनु भएको छ। बारा क्षेत्र नम्बर 2 को पचरौतामा एमाले आयोजना गरेको चुनावी सभामा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। एमाले सरकारमा पुगेको बेला देश र जनताको पक्षमा धेरै काम गरेको, तर हालका गठबन्धन सरकारले एमाले शुरू गरेको राम्रो कामलाई निरन्तरता नदिएको उहाँको आरोप छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा जनताले एमालेका उम्मेद्वारलाई विजय तुल्याउनु पर्ने बताउँदै आफ्ना उम्मेद्वार पुरूषोत्तम पौडेललाई मत दिन उहाँले आग्रह गर्नुभयो। बाँकी समाचार एकैछिनमा। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। सांसदहरूको मुख्य जिम्मेवारी कानून बनाउने भए पनि सांसदहरूले व्यक्तिगत पहलबाट संसदमा दर्ता गराएका गैर सरकारी विधेयकहरू भने कानून बन्न नसकी थन्किने गरेका छन्। संसदको बहुमतबाट मात्रै विधेयकहरू पारित हुने संवैधानिक व्यवस्थाका कारण गैर सरकारी विधेयकको पक्षमा बहुमत जुट्न नसक्दा यस्ता विधेयकहरू थन्किने गरेका हुन्। नेपालको संसदीय इतिहासमा 3 वटा मात्रै गैर सरकारी विधेयकहरू कानून बनेका छन्। गैर सरकारी विधेयक आउन थालेको 69 वर्षसम्म जम्मा 3 वटा विधेयक मात्र कानून बन्न सफल भएका छन्। संसद सचिवालयका अनुसार तत्कालीन राष्ट्रिय सभाका सदस्यहरू महेश आचार्यले 2053 सालमा प्रस्तुत गरेको मानवाधिकार विधेयक, डाक्टर शंकर प्रसाद उप्रेतीले 2052 सालमा प्रस्तुत गरेको नेपाल स्वास्थ्य व्यवसायी परिषद विधेयक र सुभाष चन्द्र नेङवाङले 2053 सालमा प्रस्तुत गरेको कानूनी सहायता सम्बन्धी विधेयक मात्र कानून बन्न सफल भएका छन्। सरकारका तर्फबाट नभई सांसदहरूले एकल वा सामूहिक पहलमा ल्याउने विधेयकलाई गैर सरकारी विधेयक भन्ने गरिन्छ। यस्ता विधेयक प्रस्तुत गर्ने प्रक्रिया केही फरक भए पनि सरकारी विधेयक जस्तै संसददेखि समितिसम्म छलफल गर्नुपर्ने व्यवस्था रहेको छ। संसद सचिवालयका अनुसार नेपालमा 2011 सालमा पहिलो पटक नेपाल विवाह बिलका नाममा गैर सरकारी विधेयक प्रस्तुत गरिएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि गैर सरकारी विधेयक दर्ताको क्रम बढेको छ। 2048 साल यता 75 वटा गैर सरकारी विधेयक दर्ता भएका छन्। ठूलो संख्यामा विधेयक दर्ता भए पनि विधेयक प्रस्तुत गर्ने सांसदहरूको निष्क्रियता र बहुमत नपुग्दा विधेयक कानून बन्न नसकेको संसद सचिवालयको भनाइ छ। संसदको बहुमतबाट सरकार गठन हुने तथा विधेयकहरू पनि संसदको बहुमतबाट मात्रै पारित हुने संवैधानिक व्यवस्थाका कारण सामान्यतया सरकारका तर्फबाट पेश गरिने विधेयकहरूले मात्रै कानूनी रूप प्राप्त गर्ने गरेका छन्। संसदमा मेजोरिटी अथवा बहुमत रहेको पक्षले सरकार बनाउँछ। बहुमतले यदि त्यो विषयलाई संसदमा इन्ट्रोड्युस गराउन चाहेको हो, कानूनमा रूपान्तरण गर्न चाहेको हो भने त्यो विधेयक सरकारी विधेयककै स्वरूपमा आउँदो रहेछ। तर त्यस बाहेकका सांसदहरूले ल्याउने विषय चाहिँ संसदमा आफैमा अल्पमतमा पर्ने अवस्था हुँदो रहेछ।
48 सालदेखि सिचुएसनलाई अलिकति अवस्थालाई हामीले विश्लेषण गर्दाखेरि कस्तो देखिन्छ भन्दा केही विधेयकहरूमा विरोधको सूचना दर्ता भयो, विधेयकको विरोधको सूचना दर्ता भयो र विरोधको सूचना चाहिँ पारित भएर पनि संसदीय कारबाहीमा अगाडि नबढेको देखिन्छ। कतिपय अवस्थामा सरकारले पेश गरेका विधेयकहरू पनि पारित नहुने तथा संसदबाट पारित भएका विधेयक पनि राष्ट्रपतिबाट प्रमाणीकरण नभएका कारण कानून नबन्ने गरेको पनि केही उदाहरण रहेका छन्। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दहाल, काठमाडौँ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलको बैठकले सरकारमा पठाउन 3 जनाको नाम सिफारिश गरेपछि उहाँले आज मन्त्री परिषद विस्तार गर्नुभएको हो। आर्थिक मामिला तथा योजना मन्त्रीमा वेदराज सिंह, सामाजिक विकास मन्त्रीमा खड्गबहादुर पोखरेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कृष्ण कुमार विशी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा उर्मिला विक नियुक्त हुनुभएको छ। उहाँहरू सबैलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराउनुभयो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले पर्सि शनिबार विश्वासको मत लिनुहुने भएको छ। शनिबार दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने लाग्नु भएको हो। विश्वासको मत लिने विषयलाई प्रदेश सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि मुख्यमन्त्रीले पत्र मार्फत सूचना दिनुभएको प्रदेश सभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले गत चैत्र 10 गते मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिएपछि वर्तमान सरकार अल्पमतमा परेको थियो। जाजरकोट डोल्पा सड़क खण्ड अन्तर्गत रुकुम पश्चिम र जाजरकोट जोड्ने तल्लो बगरमा निर्माणाधीन बेलेभरेज भाँचिँदा आज 2 जनाको मृत्यु भएको छ। जाजरकोटको नलगाड नगरपालिका 12, तल्लो बगर र रुकुम पश्चिमको 8 पेसकोट नगरपालिका 4 गोतामकोट जोड्ने गरी ठूली भेरी नदीमाथि निर्माणाधीन पुल भाँचिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा भारत बहराइच मधुवापुरका अन्दाजी 40 वर्षीय प्रशान्त राजकुमार र सोही ठाउँका 30 वर्षीय धर्मेन्द्र हरिजन चमार रहेका छन्। रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नमराज भट्टराईका अनुसार दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ, अन्य 4 जनाको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। घाइतेलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत लगिएको छ। यसैबीच सर्लाहीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। कालिन्जो खोला नजिकै मोटरसाइकल र ट्रक एक आपसमा ठक्कर खाँदा मोटरसाइकल चालक महोत्तरी जिल्ला गौशाला नगरपालिका 11 बस्ने श्रवण कुमार महतो र पछाडि बस्ने विक्रम कुमार महतोको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालगंजबाट प्रहरीले करिब 5 किलो सुनका गरगहना सहित 2 जनालाई पक्राउ गरेको छ। नेपालगंजको न्यू रोड स्थित एक होटलबाट करिब 5 किलोग्राम सुनका अवैध गरगहना सहित उनीहरूलाई पक्राउ गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिबाट सुनका चूड़ा, ब्रासलेट, मंगलसूत्र, बाला, डुङ्ग्री, औंठी लगायतका सुनका गहना प्रहरीले बरामद गरेको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइएको छ। शास्त्रमा उपाध्याय पण्डित, आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिने शास्त्रीय परम्परा छ। छोराछोरीले आज आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउन दिने एवं मिठा मिठा तागतिला खानेकुराहरू खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्डदान तथा ब्राह्मणलाई सिधादानसहित भोजन गराई दिवंगत आमा र उहाँका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा आज ठूलो मेला लाग्यो। आमा नहुनेहरूले त्यहाँ गएर स्नान गरी पिण्ड एवं सिधादान गरेमा आमाको मृत आत्माले शान्ति प्राप्त गर्ने धार्मिक विश्वास छ।
वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज मनाइएको छ। आमालाई मिष्ठान्न भोजन खुवाई उपहार दिँदै आमाको मुख हेर्ने र आमाबाट आशीर्वाद लिने गरिन्छ। तर राजधानीमै रहेका केही आश्रममा त्यही आशीर्वाद दिने उमेरका आमाहरू भने आफ्ना छोराछोरी आउने आशामा टोलाइरहे। वैशाख कृष्ण औँसी अर्थात आमाको मुख हेर्ने दिन बिहानैदेखि सामाजिक सञ्जालहरूमा आमाप्रति माया र प्रेम व्यक्त गरिएका शब्द, साहित्य, तस्बिरहरू धम्माधम पोस्ट भइराखेका छन्। फेसबुक र ट्विटरमा देखिएको मातृप्रेमलाई हेर्दा लाग्छ यो संसारमा आमालाई हेला गर्ने सन्तान नै छैनन्। तर सन्तान भएर पनि एक्लो जिन्दगी बिताउन बाध्य भएका कतिपय आमाहरू के गर्दै होलान्? आमाको मुख हेर्ने दिन ती आमाहरूलाई कस्तो लाग्दो हो? यस्तै आमाहरूको खुशी र शास्ति बुझ्न काठमाडौँ शान्तिनगरको निसहाय सेवा सदनमा पुग्दा आफ्ना छोराछोरी आउलान् कि भन्ने आशमा बसेको देखिए। कोही निसन्तान थिए भने कतिपय सन्तान भएर पनि अपहेलनाका कारण आश्रममा पुगेका भेटिए। सन्तान प्रतिको मोह आमाका लागि अरू बेला भन्दा यस्तै विशेष समयमा बढ़ी हुने आमाहरू सुनाउँदै हुनुहुन्थ्यो। सन्तान भएर सन्तानबाटै एक्लिएपछि आश्रम पुगेका कतिपय आमाहरूका अनुहारमा यो दिन न त कुनै उत्साह थियो न त कुनै छोराछोरी भेट्न आउलान् भन्ने प्रतीक्षा नै। पोहोर पनि यस्तै आयो, चाडबाड यस्तै गरी गयो, अब अहिले पनि यही हो नानु, त्यही त हो नि। लाग्छ नि आउँछ कि भनेर लाग्यो। आउने थिए 86 वर्षकी मान्छेले बुढी भएर खुट्टा लाग्दैनन्, बिमारी धेरै मुटुको रोग छ, सुगर प्रेसर दुनियाँ रोग छ, कसैले बस भनेनन्, त्यस्तै दुःख पाएर यहाँ आए है बा। उनीहरू चोरबाटे छन्, पहिरेछन्, म यहाँ भएछु। म घर पनि खेती गर्न नसकेर बस्तु पाल्न नसकेर म आश्रममा रहेका यी आमाहरूको जस्तै थुप्रै आमाको आफ्नै कथा र व्यथा छ। कस्तो मेरो अभागी खपर सधैँभरि लाइरहन्छ ठकर, मरौँ भने आउँदैन काल, बाँचौँ भने सधैँको यो हाल। सन्तानले हेपेर वा हेरचाह गर्ने कोही नभएर आश्रममा बसिरहेका आमाहरू मातातीर्थ औँसी आउने बित्तिकै झस्कन्छन्। यो दिनमा कति मानिसहरू आमाहरूको नाममा मिठो मिठो किन्दै राम्रा राम्रा लगाइदिएर आमालाई दङ्ग पार्न व्यस्त देखिन्थे। तर कति आमाहरू भने छोराछोरीको याद मेटाउनका लागि अरूका छोराछोरीले दिएका सामान र खानेकुरा बाध्यताका साथ लिन तयार देखिन्थे। क्यामेरामा राजेश थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँ उपत्यकामा 26 जना कोरोना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा 397 जना सक्रिय संक्रमित छन्, जसमध्ये 26 जना आइसोलेसनमा उपचाररत छन्। संस्थागत आइसोलेसनमा भर्ना भएका मध्ये 8 जना आइसियू र 3 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1645 कोरोना नमूना परीक्षण गर्दा 108 जना संक्रमित थपिएका छन्। सोही समयमा 61 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट नेपालमा फेला परेपछि लगातार दैनिक जसो मानिसको मृत्यु हुन थालेको छ। विशेष गरी वृद्ध वृद्धा र दीर्घ रोगीलाई कोरोना संक्रमणबाट बढ़ी जोखिम हुने विज्ञहरूको भनाइ छ। तर जनस्वास्थ्यको मापदण्ड नअपनाउने र पूर्ण मात्रामा खोप नलगाउँदा नेपालमा सबैका लागि झन जोखिम बढ्न थालेको विज्ञहरूले चेतावनी दिएका छन्। कोरोना महामारीको बेला कोरोना विरुद्धको खोप लगाउन मारामार हुन्थ्यो। अहिले खोप लगाउन मारामारी गर्नु पर्दैन, तर सर्वसाधारणले खोप लगाउन व्यवस्था गर्दै आएका छन्। देशभर धेरै जसो मानिसले पहिलो र दोस्रो मात्राको खोप लगाएको भए पनि बुस्टर डोज लगाउनमा भने व्यवस्था गर्न थालेको स्वास्थ्य सेवा विभागले जनाएको छ। 12 वर्ष भन्दा माथिका 2,43,39,169 जनाले दोस्रो मात्रा खोप लगाएकामा 94,83,500 जनाले मात्र बुस्टर डोज लगाएका छन्। दोस्रो पटकको बुस्टर डोज लगाउनेमा भने जम्मा 5,70,462 रहेका छन्। त्यसैगरी 5 देखि 11 वर्षका 35,69,733 बालबालिकाले पहिलो मात्राको खोप लगाएकामा 32,50,049 जनाले मात्र पूर्ण मात्राको खोप लगाएका छन्। सबैजसो स्थानीय तहमा खोप लगाउने व्यवस्था गरेको भए पनि नागरिकले कम चासो देखाउन थालेका हुन्।
खोप लगाउनेमा संक्रमणको जोखिम कम हुने भएकोले आम नागरिकलाई खोप लगाउन चिकित्सकले आग्रह गरेका छन्। हामीले हेर्ने हो भने अलिकति ज्येष्ठ नागरिकहरू दीर्घरोगीहरू नै हुनुहुन्छ र तसर्थ मैले चाहिँ के भन्न चाहे भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अतिरिक्त खोप जुन पाइरहनु भएको छ त्यो चाहिँ लगाउँदा राम्रो हुन्छ। यो लगाउँदाखेरि चाहिँ हाम्रो जुन रोगको जुन कडापन छ त्यो चाहिँ कम भएर जान्छ। संक्रमण बढ्दै गए पनि जनस्वास्थ्यको मापदण्ड भने कमै मानिसले मात्र पालना गरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यदि शंका लागेको छ भने स्वास्थ्य संस्थामा जाँचाउन जानुपर्छ। हामीले के देखिरहेछौँ भने मलाई त यो सामान्य रुगा हो, यो अलिकति चिसो लाग्यो त्यस कारणले मलाई यो ज्वरो आएको, त्यसको भरमा नबसौँ, जाँचाउन जाउँ। जाँचाइसकेपछि र अर्को एउटा यसमा सँगै मैले के भन्न चाहेँ भने यदि हामीले स्याम्पल दिएका छौँ भने स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म घरमा छुट्टै बस्नुपर्छ। भारतबाट स्वदेश फर्किने नेपाली नागरिकमा कोरोना संक्रमण बढ़ी देखा पर्न थालेपछि भारतसँग जोडिएका सीमा क्षेत्रमै परीक्षणमा कडाई गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नाकामा हेल्थ डेस्क स्थापना गरेर एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। संक्रमितलाई सम्बन्धित पालिकाको समन्वयमा होम आइसोलेसनमा बस्न पनि मन्त्रालयले आग्रह गरेको छ। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। सिराहाको मिर्चैया बजारमा वर्षौंदेखि बसोबास गर्दै आएका व्यवसायीहरूको घर टहरा नगरपालिकाले भत्काएको विरोधमा आज भएको प्रदर्शनमा आन्दोलनकारी र प्रदर्शनकारी प्रहरी बीच झडप भएको छ। झडपमा पनि 5 जना प्रहरी सहित 2 दर्जन भन्दा बढ़ी प्रदर्शनकारी घाइते भएका छन्। घाइते प्रदर्शनकारीको उपचार स्थानीय क्लिनिकहरूमा भइरहेको जनाइएको छ। आन्दोलनले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन 27 राउण्ड हवाई फायर र 11 सेल अश्रु ग्यास प्रहार गर्नुपरेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। प्रदर्शनकारीले ढुङ्गामुढाबाट कार्यालयको झ्यालका सिसा र नगर प्रमुख चढ्ने गाड़ी र नगरपालिका परिसरमा राखिएका सवारी साधनहरूमा पनि क्षति पुगेको नगर प्रमुख श्रवण यादवले बताउनुभयो। राजनैतिक प्रतिशोधका कारण आफूहरूलाई नगर प्रमुख यादवले उठीवास गराएको स्थानीय व्यापारीहरूको आरोप छ। बजार क्षेत्र रहेको 256 नम्बर कित्तालाई सरकारी जग्गा हो भन्दै अदालतले समेत प्रमाणित गरिसकेकाले बजारको मुख्य बाटोमा रहेको घर टहरा भत्काइएको नगर प्रमुख यादवले उल्लेख गर्नुभयो। जिल्ला प्रशासन कार्यालय काभ्रेले गृह मन्त्रालयको परिपत्र अनुसार मालवाहक सवारी साधनहरूले अनिवार्य रूपमा तौलफुलमा सामान सहित सवारी साधनको तौल नाप्नुपर्ने व्यवस्था लागू गरेको छ। प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 मा भएको व्यवस्था कडाईका साथ कार्यान्वयन गर्न गराउन आएको पत्र अनुसार तौल नाप्नुपर्ने व्यवस्था लागू गरिएको जानकारी दिनुभयो। तौलपुलमा मालवाहक सवारी साधन भारवहन गराउँदा ट्राफिक जाम नहुने व्यवस्था तौलपुल संचालकले मिलाउने र निर्देशिका उल्लेख भए अनुसार भारवहन नियमन ट्राफिक प्रहरीले गर्ने प्रमुख जिल्लाधिकारी पौडेलले जानकारी दिनुभएको छ। काभ्रे जिल्लाको बनेपा पनौती सड़क खण्डको लागि पनौती नगरपालिका स्थित हरिहरपुरमा, अरण्यको राजमार्गको लागि 5 खाल नगरपालिका स्थित केराघारीमा र बीपी राजमार्गको लागि नमो बुद्धको बकुण्डे बेसीमा तौलपुल स्थापना गरिएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी कार्य समूहको बैठक आयोजना गर्ने निर्णय। सार्वजनिक संस्थानको सुधारका लागि 3 सदस्यीय सुझाव समिति गठन। बारामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने प्रधानमन्त्रीको भनाई। गढीमाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गरिने। वैशाख 10 गते उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा राजनैतिक दलहरूद्वारा प्रचार प्रसार तीव्र। आज मध्यरातीदेखि मौन अवधि शुरू हुँदै। रुकुम पश्चिम र जाजरकोट जोड्ने तल्लो बगरमा निर्माणाधीन पुल भाँचिँदा 2 जनाको मृत्यु, 7 जना घाइते। सर्लाहीमा सवारी दुर्घटनामा परि 2 जनाको ज्यान गयो। वैशाख कृष्ण पक्ष औँसी आज मातृ सम्मान दिवस अर्थात आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा भक्तिभाव प्रकट गरी मनाइँदै। नेत्री आङ सान सुकीको अपीलमाथि सुनवाई गर्ने म्यानमार अदालतको निर्णय। सजाय कम गर्न सुकीले दिनुभएको निवेदनमा निर्णय हुने विश्वास। र एसिसी प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइन विजयी 50औं एक दिवसीय खेल खेल्न लागेको नेपालले भोलि ओमानसँग प्रतिस्पर्धा गर्ने।
देशको स्वाधीनताको रक्षा र एकीकरणमा महत्वपूर्ण योगदान रहेको सिन्धुलीको ऐतिहासिक हरिहरपुर गढीको जितपुर भन्ज्याङमा विजय स्मारकको निर्माण कार्य पूरा भएको छ। आज एक कार्यक्रम बीच बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले नवनिर्मित स्मारकको उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले हरिहरपुर गढी, सिन्धुली गढी, मकवानपुर गढी तथा नुवाकोट गढी बागमती प्रदेश सरकारको महत्वपूर्ण सम्पत्ति रहेको र यिनको संरक्षण र सम्वर्धनमा प्रदेश सरकार सदैव लाग्ने बताउनुभयो। हरिहरपुर गढीको संरक्षण र सम्वर्धनका लागि प्रदेश सरकारले बजेट विनियोजनमा लगानी गरिरहेको र आगामी दिनमा पनि निरन्तरता पाउने मुख्यमन्त्री जमकटेलले जानकारी दिनुभयो। बजेट निर्माणको चरणमा हामी प्रवेश गरिसकेका छौं। नीति कार्यक्रम र बजेट ल्याउने तयारीमा हामी छौं। हरिहरपुर गढीका केही महत्वपूर्ण धेरै पनि योजनाहरू नदिनु होला। मैले अहिले भनेको छु, सकेसम्म टुक्रे आयोजनाहरू 10 लाख, 15 लाख, 20 लाखका आयोजनाहरू, 30 लाखका आयोजनाहरू सशर्त अनुदानको रूपमा हामी पालिकालाई नै दिने नीति बनाउँदैछौं। अब कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर 2 का संघीय सांसद लेखनाथ दाहाल, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। सिन्धुली जिल्लाको पश्चिमी क्षेत्रमा अवस्थित साबिक महेन्द्र झाडी, हरिहरपुर गढी, क्यानेश्वर, पिपलमाडी गाविसले ओगटेको भूभागलाई ऐतिहासिक हरिहरपुर गढी दरबारलाई आधार मानी हरिहरपुर गढी गाउँपालिका नामाकरण गरिएको हो। सिन्धुलीमा सुनकोशी मरिनी डाइभर्सन आयोजनाको सुरुङ निर्माण कार्य रोकिएको छ। सुरुङ खन्ने टनेल बोरिङ मेसिनलाई सुरुङ भित्रै पहिरोले थिचेर मेसिन चल्न नसक्ने अवस्था आएपछि सुरुङ निर्माण कार्य रोकिएको आयोजनाले जनाएको छ। सुनकोशी मरिनी डाइभर्सन आयोजनाका अनुसार दायाँ बायाँ र माथिबाट धुलो झरेर मेसिन च्यापिएपछि टनल निर्माण कार्य अगाडि बढ्न नसकेको हो। गत 2079 सालको असोज 28 गतेबाट निर्माण शुरू भएको सुरुङको चैत्र 17 गतेसम्म 4669 मिटर सुरुङ निर्माण भइसकेको आयोजना प्रमुख मित्र बरालले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टीले नेपालमा कम्युनिष्ट पार्टीको स्थापना भएको 75औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछ। सप्ताहव्यापी स्थापना दिवस मनाउने क्रममा गत वैशाख 2 गतेदेखि नै देशभर विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको जनाउँदै पार्टीले यही 9 गते विशेष कार्यक्रमसँगै समापन गर्ने जनाएको छ। काठमाडौँमा टुणीखेलमा आयोजना हुने उक्त कार्यक्रममा शीर्ष कम्युनिष्ट नेताहरूले सम्बोधन गर्नुहुने पार्टीका प्रवक्ता प्रकाण्ड सिंहले जानकारी दिनुभयो। नेपाल निजामती कर्मचारी संगठनले आफ्नो 33औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा निजामती कर्मचारी संगठनले नयाँ वर्ष 2080 को शुभकामना आदान प्रदान एवं संघीय निजामती सेवा ऐनका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर मनाएको हो। कार्यक्रममा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, संगठनका अध्यक्ष लेखनाथ कोइराला र महासचिव जीवन काफ्लेले निजामती सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै लैजानुपर्नेमा जोड़ दिनुभयो। धनुषामा स्थापित नेपाल चरखा प्रचारक महागुठीको जग्गा लगायतका सम्पत्ति संरक्षणको प्रयास अघि बढ़ाइएको छ। महागुठीको समस्या समाधान तथा सुझाव समितिले सरकारवालाहरूसँग छलफल गरेर सम्पत्ति संरक्षणको प्रयास अघि बढ़ाएको हो। बैठकमा समितिका संयोजक समेत रहनुभएका छिरेश्वरनाथ नगरपालिकाका प्रमुख सुखदेव यादवले नगरपालिका कोडा नम्बर 7 दुर्गाटोलमा रहेको करिब 42 बिघा जग्गा मध्ये स्थानीयले गरेको अतिक्रमण हटाउन नक्सा अध्ययन गरेर काम अघि बढ़ाइने जानकारी दिनुभयो। नेपाल चरखा प्रचारक गान्धी तुलसी स्मारक महागुठीका अध्यक्ष उदय मोहन श्रेष्ठले तुलसी मेहर श्रेष्ठको आदर्श, देश र देशवासीप्रतिको सेवाको भावनालाई कायम राख्न वर्तमान कार्य समिति दत्तचित्त भएर दायित्व वहन गर्न अगाडि बढ़ेको बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सर्वोच्च अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको अपीलमाथि सुनवाई गर्ने भएको छ। भ्रष्टाचार, निर्वाचनमा धाँधली तथा सरकारी गोप्य सूचना चुहाएको लगायतका आरोप लागेर कारावासमा रहनुभएकी सुकीले सर्वोच्च अदालतमा सजाय कम गर्न भन्दै निवेदन दिएको बताइएको छ। सन् 2021 को फेब्रुअरी 1 तारिकमा सेनाले सत्ता कब्जा गर्दै सुकीसहित सरकारमा रहेका मन्त्रीहरूलाई बन्दी बनाएको थियो। त्यसपछि सैन्य सरकारले चलाएको विभिन्न मुद्दामा सुकीलाई 33 वर्ष कारावासको
सजाय सुनाइएको छ। सुकीका समर्थकहरूले सुकीलाई पुनः राजनीतिमा आउन नदिन र सैन्य सरकारलाई कानूनी वैधता प्रदान गर्नका लागि मुद्दा दायर गरिएको बताउँदै आएका छन्। सेनाले सत्ता हत्या यता म्यानमारमा हालसम्म 17,500 भन्दा बढ़ी मानिसलाई बन्दी बनाइएको छ। साथै हजारौं मानिस विस्थापित भएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न सार्वजनिक निकायमा ठेक्का अलपत्र पार्ने 15 निर्माण व्यवसायी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। कार्यालयले सूचना जारी गरी कालो सूचीमा राखिएका निर्माण व्यवसायी र आपूर्तिकर्ताले सो अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने जनाएको छ। कार्यालयका अनुसार मुख्य व्यक्ति शैलेन्द्र कुमार कुरुङबाङ रहेको विराटनगर स्थित SAS कन्स्ट्रक्सन प्रणालीलाई 3 वर्ष कालो सूचीमा राखिएको छ। कार्यालयले नागार्जुन शंकरमाली जेभी, शंकरमाली निर्माण सेवा प्रणाली, YP कन्स्ट्रक्सन, रफिना कन्स्ट्रक्सनलाई 1 वर्ष 3 महिनाका लागि कालो सूचीमा राखेको छ। साथै धुलीखेल युनिकर्ण जेभी र युनिकर्ण कन्स्ट्रक्सनलाई पनि 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यस्तै फेवा नेपाल प्रणाली इटहरी, कन्या कालिका स्टिल फर्निचर, ओम शान्ति निर्माण सेवा भद्रपुर, रेड लाइन कन्स्ट्रक्सन कम्पनी प्रणाली वीरगंजलाई पनि 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यसैगरी सेफ मेटल कन्स्ट्रक्सन प्रणाली वीरगंज, सिरुवा कन्स्ट्रक्सन, कबीर कन्स्ट्रक्सन र सुनकोशी कन्स्ट्रक्सन नेपाल प्रणालीलाई पनि 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। नेप्से परिसूचक आज पनि दोहोरो अंकले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 15.73 अंकले ओह्रालो लागेर 1904.40 मा सीमित भएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ इण्डेक्स 2.79 अंकले ओह्रालो लागेर 363.12 मा सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूह शेयर मूल्यमा गिरावट आएको छ। अब खेलकुद समाचार। काठमाडौँमा भइरहेको एसएससी प्रिमियर कप क्रिकेटमा मलेसियाले साउदी अरेबियालाई हराएको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको समूह ए को खेलमा मलेसियाले साउदी अरेबियालाई 8 विकेटले पराजित गरेको हो। समूहमा 2 अंक जोडेको छ। जितका लागि 154 रनको सामान्य लक्ष्य पछ्याएको मलेसियाले 21.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउदी अरेबियाले 46.2 ओभरमा सबै विकेटको क्षतिमा 153 रन बनाएको थियो। यसैगरी आजै त्रिवी मैदान कीर्तिपुरमा भएको अर्को खेलमा बहराइनले सिंगापुरलाई 132 रनले पराजित गर्यो। सुरुवाती ब्याटिङ गरेको बहराइनले 8 विकेटको क्षतिमा 282 रन बनाएको थियो। 283 रनको लक्ष्यसहित मैदानमा आएको सिंगापुर 42.1 ओभरमा 154 रन बनाउँदै अल आउट भयो। यो जितसँगै समूह बी मा बहराइन दोस्रो स्थानमा उक्लिएको छ। प्रतियोगितामा आफ्नो दोस्रो खेलमा भोलि नेपालले ओमानसँग खेल्दैछ। अब मौसम सम्बन्धी विवरणहरू छन्। केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरहरूमा वायु प्रदूषण उच्च रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार AQI 50 भन्दा बढ़ी रहेमा मानव स्वास्थ्यका लागि घातक मानिन्छ। तर उपत्यकामा AQI मा 192 देखिएको छ, जुन झण्डै 4 गुणा बढ़ी हो। वायु प्रदूषणको कारण यति बेला काठमाडौँ विश्वकै प्रदूषित शहर बनेको छ। त्यसैगरी ललितपुर, दाङ, तुलसीपुर, कीर्तिपुर, भक्तपुर लगायतका शहरमा पनि उच्च वायु प्रदूषण देखिएको छ। देशभर लागेको वन डढेलोबाट निस्केको धुवाँका कारण पनि वायु प्रदूषण बढ़ेको जनस्वास्थ्यविदहरूको भनाइ छ। अब मौसम सम्बन्धी थप विवरणहरू छन्। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आज राति र भोलि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाड़ी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको र तराईका स्थानहरूमा हावाहुरीको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी कार्य समूहको बैठक आयोजना गर्ने निर्णय। सार्वजनिक संस्थानको सुधारका लागि 3 सदस्यीय सुझाव समिति गठन। बारामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने प्रधानमन्त्रीको भनाई। गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गरिने। वैशाख 10 गते उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा राजनैतिक दलहरूद्वारा प्रचार प्रसार तीव्र। आज मध्यरातीदेखि मौन अवधि शुरू हुँदै। रुकुम पश्चिम र जाजरकोट जोड्ने तल्लु बगरमा निर्माणाधीन पुल भाँचिँदा 2 जनाको मृत्यु, 7 जना घाइते। सर्लाहीमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु। वैशाख कृष्ण पक्ष औँसी आज मातृ सम्मान दिवस अर्थात् आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा भक्तिभाव प्रकट गरी मनाइयो। नेत्री आङ सान सुकीको अपिलमाथि सुनवाई गर्ने म्यानमार अदालतको निर्णय। सजाय कम गर्न सुकीले दिनुभएको निवेदनमा निर्णय हुने विश्वास। र एसएससी प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइन विजयी। 50औं एक दिवसीय खेल खेल्न लागेको नेपालले भोलि ओमानसँग प्रतिस्पर्धा गर्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।